नमस्कार। फोकस न्यूजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, सबैभन्दा पहिला जाजरकोट भूकम्पमा परि ज्यान गुमाएका मृतकहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। यस्तै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। नेपालमा समय समयमा मझौला, ठुला तथा महाभूकम्पले धेरै धनजनको क्षति गरेको सुन्न र पढ्न पाइन्छ। विगतमा बेला बेलामा गोर्खा भूकम्पभन्दा ठुला भूकम्पहरू गएको र तिनले ठुलो विनाश गरेको सुनेका हामी झन्डै सबैजसोले 72 को गोर्खा भूकम्पको धक्का महसुस गर्यौं, विनाश देख्यौं र कतिपयले भोग्यौं पनि। नेपालमा भूकम्प मापन यन्त्र जडान गरी भूकम्पको रेकर्ड गर्न सुरु गरेपछिको यो सबैभन्दा ठुलो भूकम्प हो र नेपाल हिमालय क्षेत्रमा गएको भूकम्पहरूमा सबैभन्दा बढी अध्ययन गरिएको भूकम्प पनि हो। दर्शक महानुभाव, खास गरी हामीसँग 3वटा भूकम्पको गहिरो स्मरण छ। विक्रम सम्वत 1990, 2045 र 2072 को भूकम्पको। संयोग यस्तो छ, यी तीनै भूकम्पपछि देश र जनता जागेको र ठुला परिवर्तन, प्रजातन्त्र, बहुदल र संविधान जारी भएको देखिन्छ। यो संयोगसँग मानव मनोविज्ञानमा आउने परिवर्तन मिल्न जान्छ। अकस्मातको विपदले तत्काल मानिस स्तब्ध भए पनि क्रमशः भावनात्मक र बौद्धिक रूपमा ऊर्जावान हुन थाल्छन्। शोकलाई शक्तिमा बदलेरै मानिसले जीवनको सौन्दर्यमा रङ भर्दै आएको छ र विविध विपदबाट जोगिनकै लागि मानिस सभ्यतातर्फ उन्मुख हुँदै आएको देखिन्छ। आजको फोकस न्यूजमा यही सन्दर्भ। नेपालमा 700 वर्षमा गएका ठूला 17 भूकम्प, कहाँ कति हानि भएको थियो? नेपाल सधैँ भूकम्पको उच्च जोखिममा रहेको कुरा हाम्रै इतिहासले बताउँछ। प्राप्त भएका लिखित अभिलेख अनुसार विक्रम सम्वत 1310 पछिका ठूला भूकम्पका बारेमा मात्रै ठोस जानकारी पाउन सकिन्छ। त्यसअघि पनि नेपालले हजारौं वर्ष अघिदेखि भूकम्पको मार खेप्दै आएको अनुमान वैज्ञानिकहरूले लगाएका छन्। किम्वदन्ती अनुसार लिच्छवीकालीन राजा मानदेव र अंशु वर्माको वैभवपूर्ण शासनकाल भूकम्पकै कारण ध्वस्त भएको थियो। नेपालमा 700 वर्ष यता गएर प्रमाणित अभिलेख रहेका ठूला भूकम्पबारे यस्तो छ विवरण। नेपालमा विक्रम सम्वत 1310 मा ठूलो भूकम्प गएको पाइन्छ। त्यसैले थुप्रै देवालय र घर भत्किए। भूकम्पमा परि राजा अभय मल्लको समेत ज्यान गएको थियो। 1316 मा राजा जयदेवको पालामा गएको भूकम्पले पनि भवन भत्काउनुका साथै महामारी ल्यायो। 1464 मा गएको भूकम्पले मसेन्द्रनाथको मन्दिरका साथै अन्य थुप्रै मठ मन्दिर भत्किए। 1738 को भूकम्पले धेरै घर र मन्दिर भत्किए। 1866 को भूकम्पले पशुपतिनाथको टेबललाई केही गरेन, तर अन्य थुप्रै मन्दिरलाई पाताल बनाइदियो। 1890 मा गएको महाभूकम्पले 2वटा मध्ये एउटा धरहरा पाताल बन्यो। पाटन बालकुमारीको मन्दिरबाट भूकम्प गएको 21 दिनपछि मूर्ति निकालिएको थियो। दरबार, मठ मन्दिर थुप्रै भत्किए। त्यस भूकम्पले 18,000 घरमा क्षति पुगेको अनुमान गरिएको छ। 1990 को भूकम्प 8.3 रेक्टर स्केलको थियो। त्यसमा 8,432 जनाको ज्यान गएको थियो भने 18,713 जना घाइते भएका थिए। त्यसबेला उपत्यकामा 12,000, पहाडमा 24,752 घर र तराईमा 3,754 घर पुनः क्षति भएका थिए। त्यस्तै उपत्यकामा 25,065 घर, पहाडमा 73,253 घर र तराईमा 5,610 घर आंशिक क्षति भएका थिए। 2037 साउन 14 गते आएको भूकम्प 6.5 रेक्टर स्केलको थियो। बझाङ केन्द्रबिन्दु भएको यो भूकम्पले 178 जनाको ज्यान लियो भने 40,000 भन्दा बढी घरलाई क्षति बनायो। 2045 भदौ 5 गतेको 6.2 रेक्टर स्केलको भूकम्प उदयपुर केन्द्रबिन्दु भएर गएको थियो। यो भूकम्पमा परि 721 जनाको मृत्यु भएको थियो भने 6,213 जना घाइते भएका थिए। त्यसबेला 14,264 घर पूर्ण क्षति, 33,252 घर निरा परेर प्रयोग गर्न नमिलेर 7,35,416 घर आंशिक क्षति भएका थिए।
2065 मङ्सिर 31 गते हुम्ला केन्द्रबिन्दु बनाएर 6.0 रेक्टर स्केलको भूकम्प गयो। यसले मानवीय क्षति कम गरे पनि भौतिक क्षति पुर्याएको थियो। 2068 असोज 1 गते पूर्वी नेपाललाई केन्द्रबिन्दु बनाएको भूकम्पले ठूलै क्षति गरेको थियो। त्यसको मापन 6.8 रेक्टर स्केलको गरिएको थियो। ताप्लेजुङ र भारतको सिक्किम केन्द्रबिन्दु भएको यो भूकम्पका कारण नेपालमा 6 जनाको मृत्यु हुनुका साथै 6,500 घर पुनः क्षति भएका थिए। 12,000 भन्दा बढी घरमा आंशिक क्षति तुल्यायो भने 1,500 भन्दा बढी सार्वजनिक भवन पनि क्षति भए। 2072 वैशाख 12 गते 11:56 गएको भूकम्प 7.6 रेक्टर स्केलको थियो। गोर्खाको बारपाक केन्द्रबिन्दु भएको यो भूकम्पका कारण 8,970 जनाको मृत्यु हुनुका साथै 22,302 जना घाइते भएका थिए। वैशाख 13 गते दोलखा केन्द्रबिन्दु भएर 6.2 रेक्टर स्केलको, वैशाख 29 गते दोलखा केन्द्रबिन्दु भएर 6.8 रेक्टर स्केलको भूकम्प गएको थियो। यस भूकम्पमा 8,66,207 निजी घर पूर्ण क्षति र 47,027 घर आंशिक क्षति भएका थिए। साउन 15 गते यता खोटाङ केन्द्रबिन्दु बनाएर 6.0 रेक्टर स्केलको सोही वर्षको कार्तिक 23 गते डोटी केन्द्रबिन्दु बनाएर 6.6 रेक्टर स्केलको भूकम्प गएको थियो। 2077 साल भदौ 31 गते सिन्धुपाल्चोक केन्द्रबिन्दु बनाएर 6.0 रेक्टर स्केलको भूकम्प गएको थियो। 2080 असोज 16 गते बजाङ केन्द्रबिन्दु बनाएर गएको 6.3 रेक्टर स्केलको भूकम्पका कारण 1 जनाको ज्यान गएको थियो। 135 घर क्षतिग्रस्त भएका थिए। दर्शक महानुभाव, भूकम्पीय इतिहास अनुसार नेपालमा हरेक 70 देखि 100 वर्षमा एक महाभूकम्प र हरेक 50 वर्षमा मध्यम खालको भूकम्प जाने गरेको पाइन्छ। नेपालमा विक्रम सम्मत 1280, 1312, 1401, 1771, 1834, 1865, 1882, 1890, 1891, 1914, 1930, 1938, 1990, 2037, 2045, 2068, 2072 र 2080 सालमा ठुला भूकम्प गएको इतिहास छ। यो 2080 चाहिँ जाजरकोट भूकम्पको विषयमा मैले यहाँलाई जानकारी गराएँ। यसले मानवीय क्षति धेरै नै बनाएको छ। अझै पनि नेपालमा भूकम्प जान सक्ने छ। विशेष गरी पश्चिम नेपालमा यसअघि त्यति विनाशकारी भूकम्प नगएकाले अब त्यस ठाउँमा ठुलो भूकम्प जान सक्ने विज्ञहरूले अनुमान गरि नै रहेका छन्। यद्यपि प्राकृतिक प्रकोप कहाँ र कहिले जान्छ भन्नेमा यसै भन्न सकिने अवस्था त पक्कै पनि रहँदैन। थप प्रसङ्गमा प्रवेश गर्नु अघि एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि फेरि पनि स्वागत छ। हिमशिखर टेलिभिजन त्यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुकको पेज मार्फत फोकस न्युज हेर्दै हुनुहुन्छ तपाईँ। अनि आज हामी भूकम्पको विषयमा केन्द्रित भइरहेका छौँ। दर्शक महानुभाव, इतिहासदेखि शासक र शासकका मान्छेहरू बस्ने वा उपभोग गर्ने संरचना सकेसम्म बलियो बनाउने अभ्यास हुँदै आयो। अहिले हामी विज्ञानको युगमा छौँ। भूकम्प प्रतिरोधात्मक संरचना के हो, प्राकृतिक विपद जस्तै बाढी, पहिरो, हावाहुरी, महामारी आदि आदि यी के हो भन्ने सम्बन्धमा हामी जानकार छँदैछौँ। हामी कहाँ बर्खा लाग्दा गरिब जनताकै अधिकांश बस्ती वा घरमा बाढी पहिरोले क्षति पुर्याएको, डुबानमा परेको, आगलागीमा परेको देखिन्छ। जहाँसुकै सडक वा अन्य संरचना बनाउने नाममा भू संरचना बिगार्दा पनि मानवीय क्षति बढिरहेकै छन्। राज्यले भूकम्प लगायत विपदबाट जनतालाई जोगाउन भूकम्प प्रतिरोधात्मक घर संरचना बनाउने, स्वास्थ्य क्षेत्रमा जोड दिने लगायत योजना ल्याउन आवश्यक छ। 1990 सालदेखिका भूकम्प, प्राकृतिक विपद र पछिल्लो कोरोना महामारीले पनि हामीलाई यही सिकाएको हो। तर हाम्रो बानी चाहिँ कस्तो छ भने नि, परुन्जेली लु यसो गर्नुपर्छ अनि उसो गर्नुपर्छ भन्ने घटना बिस्तारै सिलाउँदै गएपछि पीडा पनि बिर्सिँदै जाने। अब चाहिँ थप प्रसङ्गबारे चर्चा गरौँ यो रिपोर्टमा। के हो भूकम्प? के कारणले आउँछ भूकम्प?
भूगर्भीय गडबडीबाट आउने पृथ्वीको कम्पन नै भूकम्प हो। हिमालय रेन्जमा यो सम्भावना बढी हुन्छ, त्यसैले नेपालमा भूकम्पको जोखिम छ। भूकम्पको कम्पनलाई रेक्टर स्केलमा मापन गरिन्छ। 7 रेक्टर स्केल भन्दा माथिका भूकम्पलाई ठूला भूकम्प मानिन्छ। जमिनबाट 80 देखि 100 किलोमिटर तलसम्मको पृथ्वीको माथिल्लो भाग धेरै टुक्रामा विभाजित छ। यी टुक्रालाई टेक्टोनिक प्लेट भनिन्छ। यस्ता प्लेटहरू समुद्रमा ढुङ्गा तैरिए जस्तै गरी एन्थेनोस्फियरमा तैरिरहेका हुन्छन्। तैरिने क्रममा प्लेटहरू एक आपसमा ठोकिँदा एक प्लेट अर्कोको मुनि घुस्दा त्यो क्षेत्रमा शक्ति सञ्चय हुँदै जान्छ। त्यो शक्ति त्यहाँको चट्टानले धान्ने भन्दा बढी भयो भने भूकम्प जान्छ। हिमालय रेन्ज दुईवटा प्लेटको बीचमा पर्छ। भारतीय र तिब्बतियन प्लेटको बीचमा पर्ने भएकाले नेपाल भूकम्पको जोखिम क्षेत्रको रूपमा रहेको छ। करिब 5 करोड वर्ष पहिले दक्षिणतर्फबाट आएको इन्डियन प्लेट उत्तरमा रहेको युरेसियन प्लेटसँग ठोकिन पुगेको थियो। त्यसपछि इन्डियन प्लेट उत्तरतर्फ सर्ने क्रम रोकिएको छैन। इन्डियन प्लेट उत्तरतर्फ सर्ने क्रम हरेक वर्ष 1 इन्चका दरले चलिरहेको छ। विक्रमसम्म 2072 साल वैशाख 12 गते बिहान 11 बजेर 56 मिनट जाँदा गोर्खाको बारापाकलाई केन्द्र बनाएर 7.8 रेक्टर स्केलको भूकम्प गयो। यो भूकम्प विक्रमसम्म 1990 पछिको सबैभन्दा ठूलो हो। नेपालमा भारतीय र तिब्बतियन प्लेट बीचको टकरावले भूकम्प जान्छ। नेपालको दक्षिणतिरबाट इन्डियन प्लेट उत्तरतर्फ सरिरहेको छ। जुन 5 सेन्टिमिटर भारतीय प्लेट उत्तरतर्फ सर्छ, त्यसको 2 सेन्टिमिटर नेपालको हिमालयमा पर्छ। हाम्रो तराई चुरे पहाडबाट हिमालय क्षेत्रसम्म त्यहाँ झण्डै 100 किलोमिटरसम्म जम्मा भएर बसेको हुन्छ। उत्तरको तिब्बतियन प्लेटमा घुस्न खोज्छ तर घुस्न पाउँदैन। त्यसको अर्थ हिमालयहरू खुम्चिन्छन्। यसरी खुम्चिने क्रममा शक्ति सञ्चय हुन्छ। हाम्रो सबै हिमालय रेन्जमा यस्तै हुन्छ। तलबाट घुस्न खोज्ने र घुस्न नदिने बीचको टकरावका कारण एक प्रकारको शक्ति उत्पन्न हुन्छ। त्यही शक्ति बेला बेलामा ठाउँ अनुसार फरक फरक समयमा भूकम्पको रूपमा बाहिर निस्कन्छ। भूकम्पकै कारण हिमालय रेन्ज बन्यो। विश्वका विभिन्न देशका वैज्ञानिकको अध्ययन अनुसार नेपालमा जुनसुकै बेला भूकम्प जान सक्छ। अमेरिका भूकम्पविद डाक्टर स्टिभ बेस्ट्रोस्की, जापानी भूकम्पविद यासुहिरो कुमाहारा सहित नेपालका भूकम्पविदको अध्ययनले नेपाल भूकम्पीय जोखिमको क्षेत्र भएको र जुनसुकै बेला भूकम्प जान सक्ने देखिएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका प्रमुख लोकविजय अधिकारीले पनि भूकम्पको पूर्वानुमान गर्न नसकिने भएकाले जुनसुकै बेला जहाँ पनि भूकम्प जान सक्ने बताएका छन्। अमेरिकाको नेभादा विश्वविद्यालयको टोलीले केही वर्षदेखि नेपालका विभिन्न क्षेत्रको अध्ययन गरेको छ। अमेरिकी र जापानी टोलीसँग त्रिभुवन विश्वविद्यालयका विज्ञ अध्ययनमा संलग्न छन्। टोलीले नवलपरासी र आसपासको क्षेत्र तथा पूर्वी नेपालको झापा लगायतका क्षेत्रमा गरेको अध्ययन 2 वर्ष अघि नै सार्वजनिक गरेको थियो। भूकम्पविद डाक्टर सोमनाथ सापकोटाले भने अध्ययन टोलीको निष्कर्षका आधारमा यति ठूलो जान्छ भनेर तोकेर भन्नु गलत भएको बताएका छन्। नेपाल मात्र होइन, हिमालय रेन्ज 2500 किलोमिटर क्षेत्रफलमा फैलिएको छ। हिमालय रेन्ज भूकम्पकै कारण बनेको हो। नेपालको हिमालय क्षेत्र 800 किलोमिटर लम्बाइ छ। हिमालय रेन्जकै आसपास अधिकांश भूगोल भएकाले नेपाल सधैँ भूकम्पीय जोखिममा छ। खानी तथा भूगर्भ विभागका महानिर्देशक समेत रहेका सापकोटाले पूर्वी नेपालको तुलनामा पश्चिमी नेपाल भूकम्पको जोखिममा रहेको बताएका छन्। नेपालको पश्चिमी क्षेत्रमा भने पछिल्लो 500 वर्षदेखि ठूलो भूकम्प गएको देखाएको छैन। पछिल्लो रेकर्ड अनुसार सन् 1505 मा गोर्खाबाट पश्चिमको क्षेत्रमा ठूलो भूकम्प गएको देखिन्छ। पश्चिम नेपाल बढी जोखिममा रहेको भन्न सकिन्छ, तर सबै हिमालय रेन्ज नै भूकम्पको जोखिममा छ। पश्चिम नेपालमा झण्डै 500 वर्षको हाराहारीमा भूकम्प गएको र पछिल्लो 500 वर्षसम्म ठूलो भूकम्प नगएकाले पश्चिम नेपाल भूकम्पको जोखिममा छ। नेपालको हिमाल, पहाड र तराई जुन संरचना बनेको छ त्यो भूकम्पको असरले निर्माण भएको विज्ञहरूको दाबी छ। हजुर दर्शक महानुभाव, सरकारले जाजरकोट क्षेत्रमा भूकम्पबाट क्षति भएका संरचनाहरूको पुनर्निर्माण कार्य 1 वर्षभित्र सक्ने निर्णय गरेको छ। सिंहदरबारमा आइतबार बिहान बसेको मन्त्री परिषदको बैठकले जाजरकोटलाई आधार मानेर भूकम्पबाट क्षति भएका संरचनाहरूको पुनर्निर्माण कार्य अघि बढाउने निर्णय गरेको हो। अरू के निर्णय भए त अब चाहिँ यही सन्दर्भ हेरौँ
यो रिपोर्टमा। के छन् मन्त्री परिषदका निर्णयहरू? सरकारले जाजरकोट र रुकुम पश्चिममा भूकम्पबाट क्षति भएका संरचनाहरूको पुनर्निर्माण कार्य 1 वर्षभित्र सक्ने निर्णय गरेको छ। सिंहदरबारमा आइतबार बिहान बसेको मन्त्री परिषद बैठकले जाजरकोटलाई आधार मानेर भूकम्पबाट क्षति भएका संरचनाहरूको पुनर्निर्माण कार्य अघि बढाउने निर्णय गरेको हो। बैठकका निर्णयहरू सार्वजनिक गर्दै सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले पुनर्निर्माण कार्य अघि बढाउँदा भूकम्प प्रतिरोधात्मक संरचना 1 वर्षभित्र निर्माण गरिसक्ने निर्णय भएको जानकारी दिनुभयो। खोज, उद्धार, तत्काल राहत र घाइतेहरूको निशुल्क उपचारमा प्राथमिकता दिने साथै भूकम्पबाट विस्थापित भएका परिवारलाई अस्थायी आवास र सुरक्षा प्रबन्ध, खानेकुरा सहितको सुरक्षा प्रबन्ध मिलाउने भन्ने पनि निर्णय भएको छ र सुर्खेतलाई मुख्य सम्पर्क स्थल र नेपालगञ्जलाई सहायक सम्पर्क स्थल बनाई खोज, उद्धार र राहत सम्बन्धी एक कार्य एकद्वार प्रणालीबाट हुने व्यवस्था मिलाउने भन्ने पनि निर्णय भएको छ। मृतक परिवारलाई तत्कालका लागि प्रति परिवार 2 लाखका दरले राहत उपलब्ध गराउने भन्ने निर्णय भएको छ। छिमेकी लगायत मित्र राष्ट्र र अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट औपचारिक रूपमा प्रस्ताव भएको सहयोग स्वीकार गर्ने तथा त्यस्तो सहयोगका लागि नेपाल सरकारको तर्फबाट धन्यवाद ज्ञापन गर्ने भन्ने पनि निर्णय भएको छ। भूकम्प पश्चात तत्काल खोज, उद्धार, राहत र घाइतेको उपचारमा खटिने सरकारी निकाय, स्थानीय तह, प्रदेश सरकार, व्यक्ति एवं सङ्घ संस्थालाई विशेष धन्यवाद दिँदै जिल्ला विपद व्यवस्थापन समितिसँग समन्वय गरी यसलाई निर्णय दिन आग्रह गर्ने भन्ने पनि निर्णय भएको छ। प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा रकम जम्मा गर्नेलाई धन्यवाद दिँदै सहयोगका लागि अपिल गर्ने भन्ने निर्णय पनि भएको छ। खोज, उद्धार, तत्काल राहत र घाइतेहरूको निशुल्क उपचारमा प्राथमिकता दिनुका साथै भूकम्पबाट विस्थापित भएका परिवारलाई अस्थायी आवास, खाद्यान्न र सुरक्षा प्रबन्ध मिलाउने बैठकले निर्णय गरेको छ। शुक्रबार राति जाजरकोटको बारेकोट गाउँपालिका 1 रामी डाँडालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा परि फोकस न्यूजको यो रिपोर्ट तयार पार्दासम्म 175 जनाको मृत्यु भएको छ भने करिब 200 जना घाइते भएका छन्। अधिकांश भौतिक संरचना क्षतिग्रस्त भएका छन्। के छन् मन्त्री परिषदका निर्णयहरू? सम्वत 2080 कार्तिक 17 गते राति 11:47 जाजरकोट जिल्लाको बारेकोट गाउँपालिका 1 रामी डाँडालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पका कारण ठूलो मात्रामा भएको जनधनको क्षतिप्रति नेपाल सरकारको तर्फबाट गहिरो दुःख प्रकट गर्ने, उक्त भूकम्पमा परि निधन भएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना व्यक्त गर्ने, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने, खोज, उद्धार, तत्काल राहत र घाइतेहरूको निशुल्क उपचारमा प्राथमिकता दिने साथै भूकम्पबाट विस्थापित भएका परिवारलाई अस्थायी आवास, खाद्यान्न र सुरक्षा प्रबन्ध मिलाउने, सुर्खेतलाई मुख्य सम्पर्क स्थल र नेपालगञ्जलाई सहायक सम्पर्क स्थल बनाई खोज, उद्धार र राहत सम्बन्धी कार्य एकद्वार प्रणालीबाट व्यवस्थापन मिलाउने, मृतक परिवारलाई तत्काल 2 लाख रुपैयाँका दरले राहत उपलब्ध गराउने, छिमेकी लगायत मित्र राष्ट्र र अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट औपचारिक रूपमा प्रस्ताव भएको सहयोग स्वीकार गर्ने तथा सहयोगका लागि नेपाल सरकारको तर्फबाट धन्यवाद ज्ञापन गर्ने, भूकम्प पश्चात खोज, उद्धार, राहत र घाइतेको उपचारमा खटिने सरकारी निकाय, स्थानीय तह, प्रदेश सरकार, व्यक्ति एवं सङ्घ संस्थालाई विशेष धन्यवाद दिनुहुँदै जिल्ला विपद व्यवस्थापन समितिसँग समन्वय गरी यसलाई निरन्तरता दिन आग्रह गर्ने, प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा रकम जम्मा गर्नेलाई धन्यवाद दिनुहुँदै सहयोगका लागि अपिल गर्ने, भूकम्पबाट क्षति भएका सडक, सञ्चार लगायतका संरचना तत्काल सञ्चालनमा ल्याउने व्यवस्था सम्बन्धित निकायले गर्ने, क्षतिग्रस्त क्षेत्रको पुनर्निर्माणलाई एकीकृत कार्य योजना बनाई अघि बढाउने, जीविकाका स्रोत संरक्षण र पशुधन सुरक्षाको व्यवस्था मिलाउने, राहत तथा उद्धारमा खटिने सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र अन्य कर्मचारीलाई नियमानुसार दैनिक खाना खाजा खर्च उपलब्ध गराउने, शहरी विकास मन्त्रालयले जाजरकोटलाई आधार मानेर भूकम्पबाट क्षति भएका संरचनाहरूको पुनर्निर्माण कार्य अघि बढाउने, पुनर्निर्माण कार्य अघि बढाउँदा भूकम्प प्रतिरोधात्मक संरचना 1 वर्षभित्र निर्माण गरिसक्ने, भूकम्पबाट आवास क्षति भएका परिवारलाई अस्थायी बसोबासको लागि टहराहरू निर्माण गर्ने, भूकम्पबाट प्रभावित व्यक्तिहरूको सरकारी स्वास्थ्य संस्थाहरूले निशुल्क उपचारको व्यवस्था गर्ने, राष्ट्रिय विपदको यस घडीमा धैर्य धारण गर्न सबैलाई आग्रह गर्ने, सावधानीका निमित्त भूगोलको अध्ययनका आधारमा आगामी दिनमा बस्ती विकास गर्ने व्यवस्था मिलाउने,
विपद प्रभावितहरूका लागि आवश्यक पर्न सक्ने राहत तथा उद्धार सामग्रीहरूको पूर्व तयारी स्वरूप मौजदात राख्ने। र यति नै आजको फोकस न्यूज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप समाचार र अन्य कार्यक्रमका लागि हाम्रो युट्युब र फेसबुकको पेजलाई तपाईँले अनुकूल समयमा हेर्न सक्नुहुनेछ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।